नमस्कार, आज म तपाईँहरूको समक्षमा यो गुन्द्रुकको अचार नयाँ प्रकारले बनाएर तपाईँहरूको अगाडि राखिरहेको छु। अनि यो तिहारमा तपाईँहरूले मजाले बनाएर खानु सक्नुहुनेछ। तिहारमा मात्रै नभएर यो जुनै पनि अकेजनमा तपाईँहरूले बनाएर खानु सक्नुहुनेछ र एकदमै यो मिठो हुन्छ। र यसलाई तपाईँहरूले खाएर कस्तो लाग्छ र त्यो अनुसार तपाईँहरूले मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। यो 250 ग्राम गुन्द्रुक हो। यो 250 ग्राम बदाम, खाने तेल आधा केजी, हरियो खोर्सानी एक मुठी जति, नुन स्वाद अनुसार, ठुलो चम्चीको 2 चम्ची कश्मीरी मिर्च, 2 लसुन, 1 चम्ची आमचुर, 100 ग्राम तिल। अब म तिल भुट्न गइरहेको छु। यसलाई ड्राई भुट्नुपर्छ, सुक्खा। यसलाई हल्का रातो बनाएर भुट्नुपर्छ। यो तिल अब भइसकेको छ, यतिको रातो। अब यसलाई यतिकै निकाल्नुपर्छ, यतिको निकालेर राख्नुपर्छ, यसो कसाइराख्नुपर्छ। यो अलिकति मैले छुट्याएको छु गार्निसिङको लागि। यो बदामलाई अब म ड्राई रोस्ट गर्न लागिरहेको छु। यसमा तेल हाल्नु पर्दैन, यसलाई ड्राई रोस्ट गर्नुपर्छ, सुक्खा भुट्नुपर्छ। अब म बदामलाई पिस्न गइरहेको छु। यसलाई मिन पिस्नु हुँदैन। यसलाई यतिको पार्नुपर्छ, मिन हुँदैन यो। यो 2 लसुन अघि केलाएर राखेको र यसरी काटेर पिस पिस बनाउनुपर्छ। र खोर्सानी पनि अघिको खोर्सानी धोएर यसरी काटेर राखेको छु। अब यसलाई फ्राई गर्नुपर्छ। तेल तातिसकेको छ, अब यसमा म मासु हाल्न गइरहेछु। यो लसुनलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। यो लसुन चाहिँ यतिको हुनुपर्छ। अब म खोर्सानी फ्राई गर्नु गइरहेछु। यसलाई पनि क्रिस्पी बनाउनुपर्छ, यो खोर्सानीलाई पनि। हेर्नुहोस् त, यो यतिको हुनुपर्छ। यो गुन्द्रुक चाहिँ यत्रो पिसमा काट्नुपर्छ। योभन्दा ठुलो चाहिँ गर्नु हुँदैन अनि योभन्दा सानो पनि गर्नु हुँदैन। अब यो गुन्द्रुकलाई पनि म फ्राई गर्नु गइरहेछु। यसलाई अलिअलि गर्दै फ्राई गर्नु। यो गुन्द्रुक यतिको हुनुपर्छ, यो अलिक क्रिस्पी हुनुपर्छ। अब म यो अचारलाई मुस्न गइरहेको छु। त्यसको लागि पहिला म यो बदाम हाल्नेछु, भुटेर राखेको बदाम, अनि यो तिल, अमचुर, खोर्सानी फ्राई गरिराखेको।
कश्मीरी मिर्च कलर को लागि भुटेर राखेको लसुन फ्राई गरिराखेको अनि अन्तमा यो गार्निसिङको लागि राखेको यो तिल अब यसलाई हामी राम्ररी मुस्नुपर्छ यो कुनै पनि अकेजनमा तपाईहरुले खान सक्नुहुनेछ घरमा बनाएर एकदमै मिठो हुन्छ